ओके स्टुडेन्ट, आज हामी अर्थमेटिक मिन्सको अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजको अर्थमेटिक मिन भित्र रहेको सिक्वेन्स एन्ड सिरिज भित्र रहेको हामीले के गर्छौं सम अफ nth नेचुरल नम्बर के भन्छ nth टर्म अफ द अर्थमेटिक सिरिजको बारेमा के गर्छौं आज कुराकानी गर्छौं। हिजो हामीले के पढ्यौ, हिजो अस्तिदेखि हामीले पढिसकेको कुरा गरि के छ भन्दाखेरि हामीले के पढ्यौ त एएस अर्थमेटिक सिक्वेन्स पढ्यौ, त्यसपछि एएन अर्थमेटिक मिन पढ्यौ। के अर्थमेटिक मिन यी दुईटैको बारेमा हामीले के गरेको चर्चा गरिसक्यौ। यसमा टीएन इक्वल टु हामीले फर्मुला के पढ्या थियो a प्लस n माइनस 1 इन्टु d वेयर a इज अ फर्स्ट टर्म। यसमा के थियो a लाई हामीले फर्स्ट टर्म भन्थ्यौ, के भन्थ्यौ फर्स्ट टर्म, d लाई हामीले के भन्थ्यौ कमन डिफरेन्स यसलाई हामीले कमन डिफरेन्स भनेको थियो। n भनेको नम्बर अफ टर्म, n भनेको हाम्रो के थियो नम्बर अफ टर्म्स को बारेमा के गर्यो कुरा गरेको थियो। त्यस्तै एएम पढ्ने बेलामा एएम मा हामीले के लेखेको थियो एएम इक्वल टु पढ्या थियो a प्लस b अपॉन 2 भनेको थियो वेयर a इज अ फर्स्ट टर्म b इज द लास्ट टर्म भनेको थियो। अर्को यसमा हामीले कुरा के गरेका थियो m1 इक्वल टु के हुन्छ त m1 इक्वल टु हामीले लेखेका थियो a प्लस b, m2 निकाल्ने बेलामा के गरेका थियो a प्लस 2d, m3 इक्वल टु a प्लस 3d डट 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 mn निकाल्दाखेरि के गरेको थियो a प्लस nd। यसमा हामीले कमन डिफरेन्स निकाल्दाखेरि यसमा कमन डिफरेन्स d इक्वल टु के पढेको थियो b माइनस a अपॉन n प्लस 1। यो कुरा गरेर चाहिँ हामी पढेको थियो यो एएम मा। ओके, आज हामी के को बारेमा कुरा गर्छौं सम अफ nth नेचुरल के टर्म्स अफ द अर्थमेटिक सिक्वेन्स को बारेमा कुरा गर्छौं। मानौं कि हामी लेट गर्छौं कुनै लेट कमन के फर्स्ट टर्म गिवन टर्म मानौं ये मान्दौ के फर्स्ट टर्म इज ए कमन डिफरेन्स जुनलाई हामीले d मानौं एन्ड लास्ट टर्म यल मान्यो भने हामीले सम अफ अर्थमेटिक सिरिज निकाल्यो भने के हुन्छ हाम्रो एसएन। हामीले यसलाई केले डिनोट गर्छौं एसएन ले। के रे एसएन ले सम अफ n नेचुरल के सम अफ द n टर्म अफ द अर्थमेटिक सिक्वेन्स। त्यति बेला हाम्रो के हुन्छ एसएन इक्वल टु हाम्रो फर्मुला के हुन्छ एसएन इक्वल टु n अपॉन 2 के a प्लस यल। ए भनेको के हो गिभेन फर्स्ट टर्म भनेको सुरुको जुन टर्म दिएको छ त्यो, एल भनेको के हो हाम्रो लास्ट टर्म। तर फेरि कुनै बेला मानौं कि लास्ट टर्म यल इक्वल टु हामीले सुरुमा पढ्दाखेरि यो टी हो, यसलाई हामीले यल पनि भन्थ्यौ त यल इक्वल टु a प्लस n माइनस 1d हुने अवस्थामा यो अवस्थामा हामीले फेरि एसएन निकाल्यो भने एसएन इक्वल टु के हुन्छ एसएन इक्वल टु हाम्रो हुन्छ n/2 ब्रैकेट 2a प्लस n माइनस 1 इन्टु d हुन्छ। ओके, अब यो किन भयो भन्दाखेरि हामीले यो यल को भ्यालु जुन छ नि l इक्वल टु हामीले के पुट गरेर त a प्लस n माइनस 1 इन्टु d। यसैमा हामीले पुट गरेर एकचोटि यस n इक्वल टु n अपॉन 2 को 2 भयो। ओके, a इज a नै भयो प्लस यल को ठाउँमा हामीले के पुट गर्दियौ त यो टर्म हामीले के गर्यो पुट गर्थे a प्लस के हुन्छ n माइनस 1 इन्टु d इक्वल टु के हुन्छ n/2 a के हुन्छ 2a प्लस n माइनस 1 इन्टु d भनेपछि हामीले यो यस n इक्वल टु हामीले दुईटा यदि फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने हामी डाइरेक्ट यो फर्मुलामा हाल्दिन्छौं निस्किन्छ। ओके, यदि कमन डिफरेन्स दिएको छ भने कमन डिफरेन्स दिएको बेला हामीले के गर्छौं यो फर्मुलाको युज गर्छौं। यस n इक्वल टु के हुन्छ हाम्रो n/2 2a प्लस n माइनस 1 इन्टु d। ओके, यो र यो कुरा हामीले के गर्ने याद गर्नु पर्यो है त। यो एउटा हामीले यस n इक्वल टु n/2 a प्लस l याद हुनु पर्यो, के गर्नु पर्यो। अर्को के एसएन इक्वल टु n अपॉन 2 इन्टु 2a प्लस n माइनस 1 d। यो कुरा के गर्ने सम्झिने। ओके, अब हामी जाऊ अर्कोमा हेरौं सम अफ नेचुरल नम्बर सम अफ अड नम्बर सबै निकाल्ने फर्मुला के हुन्छ हाम्रो छुट्टा छुट्टै हुन्छ ती कुराहरु है।
ल यहाँ हेरौँ है, मैले केही सम इम्पोर्टेन्ट यो एक्सरसाइजमा युज हुने केही फर्मुलाहरू लेखेको छु। यहाँ हेरौँ एकचोटि। सम अफ इम्पोर्टेन्स फर फर्मुला भनेर सम इम्पोर्टेन्ट फर्मुलाको एसएन इक्वल टू मैले यसको डिस्कस गरिसकेँ। एसएन इक्वल टू के हुन्छ n/2 a प्लस यल, वेयर जहाँ a इज द फर्स्ट टर्म, a भनेको के हो हाम्रो गिभन नम्बरको फर्स्ट टर्म, यल इज द लास्ट टर्म एन्ड n इज द नम्बर अफ टर्म। कतिवटा टर्म्स छ त्यो नम्बर अफ टर्म्स, जस्तै यहाँ 1 2 3 4 छ भने यो फर्स्ट टर्म भयो, यसलाई हामीले a भन्छौँ, र यो लास्ट टर्म यल हुन्छ, के हुन्छ एल हुन्छ, के हुन्छ एल हुन्छ। त्यस्तै यदि कमन डिफरेन्स दिएको छ भने डी इज अ कमन डिफरेन्स लेख्दै, डी इज अ कमन डिफरेन्स दिएको बेला हामीले कुन फर्मुला युज गर्छौँ, एसएन इक्वल टू n/2 ब्रैकेट 2a प्लस n-1d। ओके, यो है। त्यस्तै सम अफ द फर्स्ट एन नेचुरल नम्बर, सम अफ द फर्स्ट एन नेचुरल नम्बर n इक्वल टू n इन्टु n+1/2। अब नेचुरल नम्बरको कुरा मैले गरिसकेँ हो, भिडियोमा गरे होला रेशनल नम्बर पढाउने च्याप्टरमा। नेचुरल नम्बर भनेको के हो, नेचुरल नम्बर 1 2 3 4 5 6 7 एन्ड डट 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 भनेपछि व्हिच इज स्टार्ट फ्रम 1। नेचुरल नम्बर भनेको के हो, 1 बाट स्टार्ट भएको हुन्छ। यदि यस्ता नम्बरहरू दिएको छ भने यसको सम निकाल्नु पर्यो भने हामीले कुन फर्मुला निकाल्छौँ, एसएन इक्वल टू n ब्रैकेट n+1/2। यसको सम जस्तै 1 + 2 + 3 + 4 + 5 डट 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 दिएको छ हो। यसका सबैको सम एकैचोटि निकाल्नको लागि हामीले के गर्छौँ, यसको युज गर्छौँ। ओके, त्यस्तै सम अफ द फर्स्ट एन अड नम्बर, सम अफ n स्क्वायर हुन्छ। किन यहाँ हेर एकचोटि, जस्तै 1 3 5 7 9 11 13 15 डट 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 हो। यी सबैको सम निकाल्नको लागि हामीले के गर्छौँ, एन स्क्वायर, के फर्मुला युज गर्छौँ, एन स्क्वायर को युज गर्छौँ सम निकाल्नको लागि। यसमा जस्तै 1 + 3 + 5 + 7 9 + 11 यो सबैको सम एकैचोटि निकाल्नको लागि हामीले के गर्छौँ, एसएन इक्वल टू n स्क्वायर फर्मुलाको युज गर्छौँ। ओके, एन स्क्वायर को युज गर्छौँ। यी कुराहरू के गर्नु पर्यो, निकाल्नु पर्यो। यो फर्मुलाहरू हामीले के गर्छौँ, निकाल्छौँ, यसमा निकाल्छौँ। जस्तै हामीलाई यसमा मानौ कि यो तीनवटा नम्बरको सम निकाल्नु पर्यो, कति 1 2 3 4 फोरवटा अड नम्बरको के गर्नु पर्यो, सम निकाल्नु पर्यो। यी सम निकाल्नु पर्यो भने 4वटा अड 1 2 3 4 4 को स्क्वायर कति हुन्छ हाम्रो, 4 को स्क्वायर गर्यो भने कति हुन्छ, जस्तै यो 1 2 3 4 टोटल नम्बर यहाँदेखि यहाँसम्म हाम्रो कति भयो त 4 भयो। भनेपछि यहाँसम्म 7 सम्म प्लस गर्यो भने के हुन्छ, 4 को स्क्वायर निकाल्दियो भने कति हुन्छ 16। भनेपछि यो प्लस भनेपछि 1 + 3 + 5 + 7 गर्यो भने यो कति आउँछ हाम्रो 16 आउँछ। कति आउँछ 16। 1 + 3 4 4 9 9 प्लस यो गर्यो भने कति आयो 16। भनेपछि हाम्रो सम अफ n नेचुरल नम्बर निकाल्नु पर्यो भने हामीले के गर्छौँ, त्यसको स्क्वायर गरिदिन्छौँ, n को स्क्वायर। मानौ कि हामीले यो 11 सम्म निकाल्नु पर्यो, यो पुरै टोटलको सम निकाल्नु पर्यो। टोटलको सम कति हुन्छ भनेर फाइन्ड गर्नको लागि हामीले यसरी 1 2 3 4 5 6 यो हाम्रो कतिवटा छ 6, त 6 को स्क्वायर कति हुन्छ हाम्रो 6 को स्क्वायर 36। भनेपछि यी सबै नम्बरलाई 11 सम्मको नम्बरलाई हामीले जोड्यो भने हाम्रो कति आउँछ 36। 4 9 50 के 16 16 मा 9 जोड्यो भने कति हुन्छ 25 25 + 11 कति भयो त 36। भनेपछि यस्ता टर्म्सहरु यदि अड नम्बर दिएको छ भने त्यसको सम निकाल्नु पर्यो भने एनएफ टर्म एउटा नम्बर दिएको छ भने त्यसको सम निकाल्नु पर्यो भने हामीले के गर्छौं n स्क्वायर लेख्छौं। ओके, त्यस्तै हामी यहाँ हेरौं एकचोटी, यो मैले मेर्दै यहाँ अब यहाँ हेरौं है। अब हाम्रो यहाँ बाँकी छ सम अफ द फर्स्ट एन इभेन नम्बर भनेपछि इभेन नम्बर के हुन्छ 2 4 6 8 10 12 14 डट डट। ओके, मानौ भनेपछि सम अफ एन इभेन नम्बर निकाल्नु पर्यो भने हामीले कुन फर्मुला युज गर्छौं n ब्रैकेट n+1 जस्तै कि हाम्रो यहाँदेखि लिएर यहाँसम्मको सम निकाल्नु पर्यो 2 + 4 + 6 + 8 + 10। यी सबैलाई सम गर्दाखेरि कति हुन्छ हामीले जोड्नु भन्दा भएर फर्मुलामा राखिदिन्छौँ। हेर त यो कतिवटा छ 1 2 3 4 5, यो n के हुने भयो यो 5।
अब यो फर्मुलामा हामी राख्दियौ त के हुन्छ हाम्रो 5 प्लस 1 इक्वल टु 5 इन्टु 6 इक्वल टु 30 भनेपछि यी सबै नम्बरलाई यति नम्बरलाई हामीले जोड्यो भने कति आउँछ 30 आउँछ। कति आउँछ 30 हेरौँ त 6 6 12 12 8 20 20 प्लस 1 यो कति भयो त हाम्रो 30 फर्मुलामा राख्ने बित्तिकै हाम्रो कति आयो त 30 आयो। ओके यसरी हामीले के गर्छौं सम अफ इभेन नम्बरको सम गर्न समहरु निकाल्नको लागि एन इक्वल टु हामीले के निकाल्छौं के भन्छौं n ब्र्याकेट n प्लस 1 यसरी हाम्रो कुनै पनि नम्बर यहाँ दिएको छ भने हामीले के गर्छौं यो फर्मुला युज गरेर के गर्छौं निकाल्न सक्छौं। इजिली के गर्छौं सिधै फर्मुलामा राख्दिएपछि के हुन्छ 2 देखि 3 स्टेपमा हाम्रो के हुन्छ एन्सर आउँछ। ओके अब यहाँ जाऊ एकचोटी मैले उता बुझाउनको भन्दा यो मैले मेरो है त यहाँ हेरौँ एकचोटी अब यहाँ हेरौँ त एकचोटी सम अफ द स्क्वायर अफ द फर्स्ट नेचुरल नम्बर फर्स्ट स्क्वायर मानौ कि इक्जाम्पलमा कुनै ठाउँमा हामीलाई यसरी दिएको छ 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर प्लस 5 स्क्वायर प्लस डट डट दिएको छ यति दिएको छ हो। यी सबैलाई हामीले निकाल्नको लागि हामीले यो फर्मुलाको युज गर्छौं बुझ्यौ नि। अब यसमा हेरौँ त यन कतिवटा छ यन इक्वल टु हामी हेर्यो भने 1 2 3 4 5 यहाँ के भयो 5। अब हामी यो फर्मुलामा राख्दिन्छौं के गरौँ फर्मुलामा राख्दियौ त यस यन इक्वल टु मानौ कति छ हाम्रो 5 प्लस 1 फेरि 2 इन्टु 5 प्लस 1 बाई 6 गरौँ कति हुन्छ यो के रे 5 को 5 इन्टु यो 6 इन्टु 10 प्लस 1 कति भयो 11 बाई 6 क्यान्सल भयो 55 कति आयो हाम्रो 55। यो सबैलाई हामीले जोड्यो भने हाम्रो कति आउँछ 55 आउँछ के आउँछ 55 के आउँछ 55 आउँछ। हेर यो 1 को स्क्वायर के हुन्छ 1 नै भयो हो 1 को स्क्वायर 1 2 को स्क्वायर 4 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16 प्लस 5 को स्क्वायर 25 यो सबैलाई जोडौँ कति हुन्छ हाम्रो 25 कति भयो 50 हो 4 55 भनेपछि यो कति आयो त 55 भनेपछि यी यस्ता नम्बरहरु दिएको छ भने स्क्वायर फर्ममा कुनै पनि नम्बर हाम्रो दिएको छ भने त्यो नम्बरलाई हामीले फाइन्ड गर्नको लागि के फर्मुला युज गर्छौं n plus 1 into 2n plus 1 by 6 यो के को सम अफ स्क्वायर नम्बर अफ फर्स्ट n नेचुरल नम्बर n वटा नेचुरल नम्बरको के गर्छौ निकाल्न सक्छौ n वटा नेचुरल नम्बरको के गर्छौ निकाल्न सक्छौ। n भनेको के हो नम्बर अफ टर्म्स 1 2 3 4 5 त 5 हामी लेख्छौ। ओके यसरी हामीले के गर्छौ सम अफ स्क्वायर नम्बरको नेचुरल नम्बर निकाल्नको लागि हामीले के गर्छौ n के रे n into n plus 1 2n plus 1 by 6 यसरी के गर्छौ हामी फर्मुलामा राखेर के गर्छौ इजिली निकाल्न सक्छौ है त। ओके त्यसपछि हामी हेरौं नेक्स्ट नम्बर नेक्स्टमा हाम्रो यहाँ के दिएको छ सम अफ द फर्स्ट क्यूब नम्बर फर्स्ट क्यूब के रे सम अफ द क्यूब अफ द फर्स्ट n नेचुरल नम्बर यदि क्यूब फर्ममा छ भने क्यूब जस्तै 1 को क्यूब प्लस 2 को क्यूब प्लस 3 को क्यूब प्लस 4 को क्यूब छ यो सबैको सम गर्नु पर्यो जोड्नु पर्यो यो सबैको सम गर्दाखेरि कति आउँछ त हामीले यो फर्मुलामा राख्यो n into n plus 1 by 2 को होल स्क्वायरमा राख्दियो भने के आउँछ आउँछ यहाँ हामी त्यो यो फर्मुलामा राखेर हेरौँ त निस्किन्छ कि निस्किँदैन। यो टोटल कतिवटा छ हाम्रो 1 2 3 4 4वटा टर्म छ। अब 4 राख्दियो यस n इक्वल टु के दिएको छ यहाँ n छ त्यो n को ठाउँमा 4 इन्टु फेरि n plus 1 त 4 plus 1 by 2 को होल स्क्वायर छ त यो के हुन्छ हाम्रो 4 into 5 by 2 is equal to 20 by 2 यस सबैको होल स्क्वायर यो के हुन्छ 10 को होल स्क्वायर is equal to 100 कति हुन्छ 100 भनेपछि यो सबैलाई हामीले सल्भ गरेर जोड्यो भने हाम्रो कति आउँछ 100 आउँछ। जस्तै मैले यहाँ अब लेखे 1 को क्यूब 1 प्लस 2 को क्यूब 8 प्लस 3 को क्यूब 27 प्लस 4 को क्यूब 64 हुन्छ 4 को क्यूब 4 into 4 into 4 कति हुन्छ यो 64। अब यी सबैलाई जोड्दियौ हामी यो सबैलाई जोड्दियौ यो 9 यो कति भयो 9 36 अनि 64 कति भयो त हाम्रो 100 कति आयो 100 भनेपछि यस्ता नम्बरहरु के हुन्छ यदि क्यूब फर्ममा छ भने त्यसको सम निकाल्नको लागि हामी के गर्छौ Sn equal to n plus 1 by 2 n into n plus 1 by 2 को होल स्क्वायर यो फर्मुलाको हामीले के गर्छौ यो गर्छौ।
भनेको चाहिँ हामीले के पढिसक्यो ती कुराहरूलाई के गरौँ एकचोटि याद राखौँ है त। बाइ हार्ट गर्ने हामीले सम्झिने, त्यसलाई 1-2 दिन हेरेपछि के हुन्छ आफै सम्झिन्छ। त्यो सम्झिँदाखेरि कुन अवस्थामा हामीले कुन फर्मुला युज गर्छौँ भन्ने कुरा मैले भनिसकेँ। यहाँ कस्ता नम्बर आयो भने, नेचुरल नम्बर आयो भने हामीले कुन गर्ने, त्यसपछि इभेन नम्बर आयो भने कुन गर्ने, हर्ड नम्बर आयो भने त्यो पनि मैले भनिसकेँ, स्क्वायर नम्बर आयो भने नि, क्युब नम्बर आए पनि के हुन्छ क्युब फर्ममा हाल्ने। दोस्रो कुरा के छ, मैले यो फर्स्ट दिन सुरुमै पढाउने बेलामा मैले यी कुराहरूलाई के गरेको थियो पढाएका थिएँ। रिमार्क्समा मैले के भन्न सक्छु, 3 नम्बर इन एपी, यदि कुनै पनि नम्बरमा 3 वटा नम्बर भन्नु पर्यो, लेट गर्नु पर्यो, मान्नु पर्यो भने ती नम्बरहरू के हुन्छ a माइनस डी a प्लस डी हो के। त्यस्तै 5 नम्बर अफ एपी भनेर हामीले सिलेक्ट गर्नु पर्यो भने के हुन्छ a माइनस 2d a माइनस डी a प्लस डी a प्लस 2d हुन्छ। त्यस्तै 4 नम्बरको कुरा गर्यो भने 4 नम्बर a माइनस 3d a माइनस डी a प्लस डी a प्लस 3d हुन्छ ओके। 6 वटा नम्बर 6 नम्बर भन्नु पर्यो भने, मान्नु पर्यो भने 6 नम्बर के हुन्छ इन एपी a माइनस 5d a माइनस 3d a माइनस डी a प्लस डी a प्लस 3d र a प्लस 5d 6 वटा हुन्छ 1 2 3 4 5 6 ओके। यसरी हामी यी नम्बरहरूलाई के गरौँ लेट गर्छौँ ओके। यी हामी एक्सरसाइज गर्न बेलामा चाहिने टुल्सहरू हो। यो हामी एक्सरसाइज जब स्टार्ट गर्छौँ यी सबै कुराहरूको के पर्छ आवश्यकता पर्छ। लेट्स गो टु द 1 नम्बरमा हेरौँ है त। 1 नम्बर के फाइन्ड द सम अफ द फलोइङ अर्थमेटिक सेरिज, यसको सबै सम निकाल्नु पर्ने छ त। पहिला हामीले के गर्छौँ के दियो छ त्यो हेरौँ, त्यो लेखौँ र त्यो अनुसार के गर्छौँ हामी फर्मुलाको युज गर्छौँ। जस्तो 1 को एमा हेरौँ, 1 को ए हियर वी हेभ गिभन अघि पढेको फर्मुलाहरूलाई हामीले के गर्छौँ युज गर्छौँ। फर्स्ट टर्म दिएको छ यहाँ ए इक्वल टु के छ दिएकै छ, फर्स्ट टर्म के लेखौँ फर्स्ट टर्म्स ए इक्वल टु हाम्रो दिएको छ कति 5, ए इक्वल टु कति छ 5 दिएको छ। नम्बर अफ यन पनि दिएको छ हाम्रो, नम्बर अफ टर्म्स के नम्बर अफ टर्म्स यन इक्वल टु 7। अब हामीलाई के चाहियो डी, त डी निकाल्दो कमन डिफरेन्स के कमन डिफरेन्स डी इज इक्वल टु हामीलाई के थाहा छ T2 माइनस T1 हुन्छ। र मैले डाइरेक्ट यो T2 नलेखेर यसरी लेख्दा नि भयो, या हामीले डाइरेक्ट के गरिदिन्छौँ माइनस गरिदिन्छौँ। नेक्स्ट टर्मबाट के गर्छौँ सुरु एक टर्म अगाडिबाट के गर्छौँ पछाडिको घटाइदिन्छौँ है त। 11 माइनस के हुन्छ हाम्रो 5 के हुन्छ 5 इक्वल टु के आउने भयो 6। अब हाम्रो के आयो त यहाँ ए पनि आयो, यन पनि आयो, डी पनि आइसक्यो। आइसकेपछि हामीले के गर्छौँ डाइरेक्ट फर्मुला युज गरिदिन्छौँ बाई युजिङ फर्मुला। यहाँ लेख्यौँ बाई युजिङ फर्मुला। हामीले फर्मुला के थाहा छ एसएन इक्वल टु के हुन्छ एसएन इक्वल टु एन अपॉन 2, त्यसपछि एन 2a प्लस एन माइनस 1 इन्टु डी। यो मैले भनिसकेँ सम निकाल्ने फर्मुला, सम अफ नम्बर निकाल्ने फर्मुला यो एन भनेको हाम्रो कति छ यहाँ 6, त 6 राख्दै माथि 6/2 2 इन्टु ए भनेको हाम्रो कति छ यहाँ 5, त 5 राखिदिन्छौँ प्लस एन भनेको 6 माइनस 1 इन्टु डी भनेको हाम्रो कति डी भनेको यहाँ यन भनेको 7 छ सरी है। यन भनेको के हो हाम्रो यहाँ 7 हो। यो पनि हाम्रो के हुन्छ यन इक्वल टु 7 डी इक्वल टु हाम्रो के छ यहाँ 6 यो 6 राख्दो ओके। अब 6 राख्दो यसबाट अब सल्भ गरौँ 7 अपॉन 2 5 2 जा कति हुने भयो 10 प्लस यो घटाइदो कति हुन्छ हाम्रो 6 इन्टु 6 इक्वल टु 7/2 ब्रैकेट राख्दो 10 प्लस 6 जा कति हुन्छ हाम्रो 6 जा 36 6 जा 36। अब 7/2 इन्टु यो दुईटैलाई जोड्दियो कति हुन्छ 30 फेरि 46 यसलाई काट्दियो कति हुन्छ 27 इक्वल टु 7 इन्टु 23 आयो के आयो 23। अब यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ 7 3 जा 21 7 3 जा 21 7 2 जा 14 प्लस 2 14 प्लस 2 16 भनेपछि 161 आयो 161। हामीले यसलाई यसरी यस यन इक्वल टु के आयो त 161
1 यसरी हामीले यो सम निकाल्छौं के गर्छौं सम निकाल्छौं हामीलाई चाहिएको दिएको के थियो 8 दिएको थियो यहाँ नम्बर अफ टर्म यहाँ भनिदिएको छ 7 दिएको छ हामीले कमन डिफरेन्स निकाल्दै कमन डिफरेन्स भनेको t2 - t1 अनि योबाट यो घटाएपछि हाम्रो के आयो 6 फर्मुला n/2 2a + n - 1 * d यो सुरुमै मैले भनिसके फर्मुलामा राखेर प्लस माइनस के गर्ने गर्दिनु डिभाइड गर्दै सेम लाइक हामीले यसमा पनि यही प्रोसेसमा गर्छौं यो जुन प्रोसेस छ सेम लाइकवाइज के हो हाम्रो b ओके नाउ लेट स्टार्ट क्वेशन नम्बर 2 मा हेरौ 2 मा के दिएको छ हेरौ है यो मैले मेट्दिए अहिले क्वेशन नम्बर 2 मा हेरौ के दिएको छ पहिला दिएको हामी लेख्छौं क्वेशन नम्बर 2 मा फाइन्ड द सम अफ द फलोइङ अरिथमेटिक सिरिज भनेको यसको पनि के गर्नु पर्यो सम दिनु पर्यो त यहाँ दिएको के छ फर्स्ट टर्म दिएको छ लास्ट टर्म दिएको छ के छ फर्स्ट टर्म र लास्ट टर्म के छ दिएको छ त यहाँ हामी फेरि लेख्छौं 2 को a मा we have given दिएको के छ a = मैले डाइरेक्ट लेखे a = 5 a = कति दिएको छ 5 d निकाल्नु पर्यो यहाँबाट d d = के हुन्छ 7 - 5 = के आयो 2 d हाम्रो यहाँबाट निकाल्ने भने के आयो त हाम्रो 2 लास्ट टर्म दिएको छ tn भनेको कति छ हाम्रो 25 के छ 25 हामीलाई n थाहा छ यसमा छैन n हाम्रो दिएको छैन अब tn = हाम्रो के छ 25 छ त tn भनेको हाम्रो के हुन्छ यो a + n - 1 * d = 25 यो tn निकाल्ने n टर्म निकाल्ने फर्मुला हो a भनेको हाम्रो कति छ यहाँ 5 प्लस और है यो tn निकाल्ने मैले हिजो नै भनेको थियो tn निकाल्दाखेरि हाम्रो के हुन्छ a + n - 1 * d यो हामीले सुरुकै दिन पढ्या हो अब यहाँ n छैन n हाम्रो दिएकै छैन र n जस्ताको त्यस्तै n - 1 * d d भनेको हाम्रो के आयो यहाँ 2 यहाँ 2 = 25 और यो 5 उता पठाइदिन्छ यो के हुन्छ 2n - 2 = 25 माइनस यो 5 गर्नु ओके और के हुन्छ हाम्रो 2n - 2 = 20 यहाँ ल्याऊ है अब यहाँ 2n = 20 अनि यो 2 ता गर्दै के हुन्छ 20 + 2 और 2n = 22 therefore n = कति आउने भयो हाम्रो 11 के रे n = 11 n त हाम्रो आइसक्यो अब हामीलाई चाहिने जुन रिक्वायर्डहरु थियो त्यो आइसक्यो a = पनि आयो d = पनि आयो n = पनि आयो अब हामीलाई चाहियो के सम भनेको के हो नाउ समलाई हामीले n = जनाउँछ सम अफ नम्बर = हाम्रो थाहा के छ n/2 ब्रैकेट 2a + n - 1 * d यही यो सम निकाल्ने फर्मुला हाम्रो हो के अब यो सम निकाल्ने फर्मुलामा हामी के गर्छौं दिएको भ्यालुहरु के गर्छौं सब्स्टिट्युट गर्दिन्छौं राख्दै n = कति आयो 11/2 राख्यौ यो 2 को 2 इन्टु a भनेको हाम्रो कति छ यहाँ 5 यहाँ के हुन्छ 5 प्लस n भनेको हाम्रो कति आयो 11 त 11 - 1 * d भनेको हाम्रो कति छ यहाँ d वेयर इज d 2 राख्नु यहाँ 2 ओके अब यो 11/2 यसलाई मल्टिप्लाई गर्यो भने यो 10 आयो यो प्लस यसबाट घटाइदियो कति हुन्छ 10 टु जा 20 यो के भयो 20 आउने भयो यो चाहिँ 11/2 इन्टु यो दुईटै जोड्दियो भने के हुन्छ 30 यसलाई काट्दियो कति भयो 15 अब यो 15 * 11 15 * 11 तो 15 1 जा 15 15 1 जा 15 1 16 165 therefore yes n = के हुने भयो त 165 यो नै हाम्रो के भयो आन्सर ओके सेम लाइक यसरी गरे यो जसरी गरे सेम हामीले यसरी नै गर्छौं योमा यसमा पनि यो के हो यो a हो यो के हो हाम्रो tn हो ओके अब के गर्छ हामी सेम यसरी प्रोसेस गरेर हामीले यसले के गर्ने फाइन गर्ने ओके यो आफै गरौँ है त नम्बर 3 मा हेरौँ एकचोटी क्वेशन नम्बर 3 मा दिएको के छ त्यो हेरौँ क्वेशन नम्बर 3 मा 3 को झन् सिम्पल छ क्वेशन नम्बर 3 मा के छ सम अफ द फर्स्ट 5 नेचुरल नम्बर दिएको छ यो 15 वटा नेचुरल नम्बर दिएको छ नेचुरल नम्बर भनेको के 1 बाट स्टार्ट 1 2 3 4 5 6 7 8 डट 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 भनेपछि यो टोटल टर्म हाम्रो कति दिएको छ 15 दिएको छ त हामी डाइरेक्ट ए मा हेर्छौं यार here we have given
15 नेचुरल नम्बर दिएको छ। नम्बर अफ के अरे यहाँ लेख्दाखेरि के लेख्यो नेचुरल नम्बर अफ टर्म के लेख्यो नेचुरल नम्बर अफ टर्म्स n इज इक्वल टु हाम्रो कति दिएको छ 15। ओके मैले फर्मुला पनि पढाएको थिएँ नेचुरल नम्बर निकाल्ने फर्मुला यस्तो यसलाई हामीले सबैलाई सम गर्दाखेरि यो फर्मुला निकाल्न हामीले Sn इज इक्वल टु के लेखाएको थियो n ब्रैकेट n प्लस के अरे n माइनस 1 बाई के अरे n प्लस होइन n इन्टु n प्लस 1 बाई 2 यही फर्मुला मैले भनेको थिएँ यो नेचुरल नम्बर निकाल्ने फर्मुला। ओके nth नेचुरल नम्बर निकाल्ने फर्मुला n ब्रैकेट n प्लस 1 अपन 2 त्यही फर्मुला राखिदिन्छौँ। अब Sn इज इक्वल टु डाइरेक्ट के थाहा छ n प्लस 1 अपन 2 अब यो फर्मुला राख्दा n भनेको कति छ हाम्रो 15 अनि यो के हुन्छ 15 प्लस 1 अपन 2 इक्वल टु के हुन्छ 15 इन्टु 16 अपन 2 यसले यो कट्यो 8 जा इक्वल टु के हुन्छ 15 इन्टु 8 इक्वल टु 120 भनेपछि यो 15 वटा 15 सम्म हामीले प्लस गर्दै गयो भने कति आउँछ हाम्रो 120 आउँछ। कति आउँछ 120। अब यहाँ भनेको छ द सम अफ द फर्स्ट 20 अड नम्बर दिएको छ। अड भनेको के 1 3 5 7 9 11 यो सबै यो हाम्रो अड फर्मुलाले लगाउने अड Sn इक्वल टु अडको फर्मुला हामी छुट्टै के गरेका थियो लेखेका थियो हो त्यो अड निकाल्ने फर्मुला के गर्ने राख्ने अड नम्बर निकाल्ने फर्मुला के गर्ने राख्ने। यसमा मैले के भनेको थिएँ n स्क्वायर भनेको थिएँ कि n स्क्वायर अड नम्बरसम्म अड नम्बरको गरेको थियो यी फर्मुलामा राख्ने यो के हुन्छ इजिली आउँछ यो कति हुन्छ 400 हुन्छ। यहाँ n भनेको यो के हो n हो n इक्वल टु हाम्रो कति हुन्छ 20 को होल स्क्वायर इक्वल टु 400 भइदिन्छ। ओके यसरी हामी के गर्छौँ युज गरेर हामी के गर्छौँ फर्मुला गर्छौँ। लेट्स स्टार्ट क्वेसन नम्बर 4। यहाँ हेर्छौँ 4 मा x minus 1, x plus 2, x plus 5 are in the arithmetic progression। यो के एउटा arithmetic progression दिएको छ। Find the sum of the 5 terms। 5 terms के हुन्छ भनेर के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो त हामीले यो दिनु पर्यो। यो के हो हाम्रो a हो। ओके नम्बर अफ n भनेको हाम्रो कति छ 5 दिइसकेको छ के छ 5 दिइसकेको छ। वी हैव गिवन 4 को हेरौँ दिएको छ वी हैव गिवन दिएको के छ हाम्रो a इक्वल टु डाइरेक्ट मैले लेखिदिएँ a इक्वल टु कति छ x माइनस 1 d निकाल्दिएँ मैले d इक्वल टु के हुन्छ t2 माइनस t1 हो। t2 यहाँ के हो यो t1 हो यो के हो t2 यो के हो t3 हो। यो अनुसार के हुन्छ हाम्रो t2 भनेको x प्लस 2 माइनस ब्रैकेट के छ x प्लस x माइनस 1 x माइनस 1 इक्वल टु x प्लस 2 माइनस x प्लस 1। ओके माइनस माइनस प्लस x ले के भयो x क्यान्सल भयो हाम्रो के आयो 3 d इक्वल टु के आयो हाम्रो 3 आयो। ओके d इक्वल टु के आयो हाम्रो 3 आयो। अब नम्बर अफ टर्म n इक्वल टु हाम्रो के दिएको छ n इक्वल टु हेरौँ 5 दिएको छ के छ 5 नम्बर अफ टर्म्स फर्स्ट टर्म कति दिएको छ हाम्रो 5। ओके निकाल्नु भनेको के छ अर्थमेटिक प्रोग्रेसन भनेको छ त हामीले के गर्छौँ Sn को के अरे Sn नाउ। अब हामीलाई के थाहा छ यहाँ a पनि आयो के अरे n पनि आयो d पनि आइसक्यो त Sn निकाल्दियो Sn इक्वल टु हामीलाई के थाहा छ n अपन 2 ब्रैकेट 2a प्लस n माइनस 1 इन्टु d। ओके अब यस फर्मुलामा राख्दा n भनेको हाम्रो कति छ n इक्वल टु 5 त 5 अपन 2 ब्रैकेट 2 इन्टु a भनेको हाम्रो कति छ यहाँ x माइनस 1 प्लस n भनेको हाम्रो कति छ 5 यहाँ के राख्दियो 5 माइनस 1 इन्टु d भनेको कति छ यहाँ 3। ओके यो 5 अपन 2 ब्रैकेट यो हुन्छ मल्टिप्लाई गरिदियो के हुन्छ 2x माइनस फेरि यसलाई माइनस 2 प्लस यो दुईटैले हामी के गर्दियो मल्टिप्लाई यहाँ गर्दियो के अरे मल्टिप्लाई त यो यहाँ के अरे 5 बाट 1 घटाएपछि 4 इन्टु 3 कति हुन्छ 12 के हुन्छ 12। अब यसलाई यहाँ ल्याऊ फेरि के हुन्छ यहाँ 5 अपन 2 ब्रैकेट मा अब यो 12 बाट यो के गर्यो कति हाम्रो घट्यो त यहाँ 2 घटाउँदाखेरि के हुन्छ 2x माइनस के अरे माइनस अब होइन प्लस 10 हुन्छ के हुन्छ प्लस 10 इक्वल टु 5 अपन 2 यो दुईटैबाट हामीले के गर्दियौ कमन तान्दियौ 2 के हुन्छ 2 कमन तान्दियो भने 2 के अरे x माथि बस्छ के x प्लस 5 2 क्यान्सल भयो यो 5 ले के गर्यो मल्टिप्लाई 5 इन्टु x प्लस 5
इक्वल टु के हुन्छ 5x प्लस 25 भनेपछि हाम्रो यो फाइनल एन्सर के भयो त x के रे 5x प्लस 25 यसरी के गर्छौं हामी यसको फाइन गर्छौं ओके लेट स्टार्ट क्वेशन नम्बर 5 मा हेरौं 5 मा के दिएको छ समहरु दिएको छ दिएको के छ त्यो हेरौं हामी फर्स्ट चोटी यहाँहरु दिएको के छ समेसन दिएको छ के छ समेसन दिएको छ वी हैव गिवन 5a को i मा हेरौ हियर ओके समेसन हाम्रो दिएको छ 6 n इक्वल टु 1 2 n के 2 n माइनस 1 दिएको छ यो समेसनको साइन दिएको छ यसको अर्थ के हो n को भ्यालु हामीले 1 राखौ फेरि 2 राखौ फेरि 3 राखौ 4 राखौ र जुन नम्बर आउँछ त्यसलाई हामीले के गर्दिन्छौं एड गर्दिन्छौं डाइरेक्ट हामीले यसरी गर्छौं ओभर डाइरेक्ट 2 into 1 minus 1 प्लस यो जुन साइन छ सम को साइन हो के हो सम को अब यसको अर्थ के हो 1 देखि हामीले स्टार्ट गर्छौं 6 सम्म के गर्छौं र भ्यालु राख्छौं फेरि एकचोटी गरौ 2 into 2 minus 1 plus 2 into 3 minus 1 कति सम्म हामीले राख्दै जानु पर्यो n को भ्यालु 6 सम्म यहाँ 1 राख्यो 2 राख्यो 3 राख्यो फेरि प्लस के हुन्छ 2 into 4 minus 1 plus 2 into 5 minus 1 त्यसै प्लस 2 into 6 minus 1 अब यसलाई हामीले सल्भ गर्छौं जति सल्भ गरेर के हुन्छ भ्यालु आउँछ त्यसको भ्यालु के हुन्छ त्यही नै हुन्छ के हुन्छ 2 1 जा 2 2 minus 1 के हुन्छ हाम्रो 1 आउँछ के आउँछ 1 प्लस 2 2 जा 4 2 2 जा 4 minus 1 कति हुन्छ 3 प्लस यो 2 3 जा 6 2 3 जा 6 minus 1 कति भयो 5 प्लस 2 4 जा 8 8 बाट 1 घटाइदियो भने कति हुन्छ 8 बाट 1 घटाइदियो भने 7 प्लस 5 2 जा 10 10 बाट 1 घटायो भने 9 प्लस 6 2 जा 12 12 minus 1 गर्यो भने कति हुन्छ हाम्रो 11 के हुन्छ 11 अब सबैलाई जोड देऊ यो के हुन्छ 20 27 27 32 35 36 36 यो नै हाम्रो के आयो फाइनल आन्सर यसरी हामी के गर्छौं यसरी दिएको छ भने यहाँ गरौँ अब यहाँ 0 देखि 20 सम्म भनेको छ भने यसलाई हामीले फर्मुला युज गरेर पनि गर्न सक्छौं पहिला हामीले दुईटा निकाल्दिन्छौं दुईटा निकाल्दिने 0 राखेर निकाल्ने अनि त्यसपछि 1 राखेर निकाल्ने त्यसपछि 2 अनि लास्टमा n इक्वल टु हाम्रो कति छ 10 यसरी गर्दिने यो भनेको हामीले यसमा 0 राख्यो भने 0 राखिदियो भने के हुन्छ हाम्रो फर्स्ट 5 आउँछ 1 राख्यो भने कति हुन्छ 8 हुन्छ 2 राखिदियो भने कति हुन्छ 6 11 हुन्छ ओके अब यो फर्स्ट टर्म a भयो यहाँ डट डट कति सम्म गएको छ 20 n इक्वल टु हाम्रो के छ यहाँ 20 छ ओके यहाँ 20 छ a इक्वल टु 5 छ कमन डिफरेन्स d निकाल्दियो भने के हुन्छ 8 - 5 गर्दियो भने के हुन्छ हाम्रो 3 आयो अब फर्मुलामा राख्दिने sn इक्वल टु के हुन्छ n/2 2a plus n minus 1 into d राख्दै n भनेको त हाम्रो कति दिएको छ यहाँ 20 माथि राख्दियो 2 ब्र्याकेट a 2 into a भनेको 5 प्लस n भनेको 20 minus 1 into d भनेको कति छ हाम्रो 3 राख्दियो यो 10 ब्र्याकेट यो 5 2 जा 10 प्लस 9 3 जा कति हुन्छ 93 जा 57 के हुन्छ 57 इक्वल टु 10 अनि इन्टु गर्दिने यो दुईटैलाई जोड्दियो कति हुन्छ हाम्रो 67 इक्वल टु 67 0 त 6700 यसरी हामीले के गर्छौं यसको पनि फाइन गर्न सक्छौं यसरी फर्मुलामा राखेर यो पनि हामीले निकाल्न सक्छौं किनभने n इक्वल टु यहाँ कति छ 6 छ 1 बाट स्टार्ट छ 6 छ हो दुईटा निकालेर कि त हामीले फर्मुलामा गरेर यसरी गर्न सक्छौं ओके कि त हामीले यसरी लेख्दै गयो भने 20 सम्म के हुन्छ धेरै लामो हुन्छ त्यो भएर हामीले फर्स्ट सेकेन्ड थर्ड निकाल्दियो कमन डिफरेन्स निकालेर डाइरेक्ट फर्मुलामा राख्दिएपछि के हुन्छ एन्सर आउँछ हो फर्मुलामा राखेर गरे नि हुन्छ या यसरी लेखेर हुन्छ ओके अब यहाँ हेरौ त 6 नम्बरमा क्वेशन नम्बर 6 मा हेरौ है त क्वेशन नम्बर 6 मा के भनिया छ इफ द थर्ड टर्म अफ एन एपी इज 6 थर्ड टर्म इन एपी भनेको छ अर्थमेटिक प्रोग्रेसनमा अर्थमेटिक प्रोग्रेसन हामी पढ्ने बेलामा m1 इक्वल टु भनिया थियो के अर्थमेटिक प्रोग्रेसन पढ्दाखेरि हामीले के पढ्या थियो यो t1 इक्वल टु a हुन्छ t2 इक्वल टु के हुन्छ a प्लस d t3 इक्वल टु के हुन्छ a प्लस 2d t4 इक्वल टु a प्लस 3d t5 इक्वल टु a प्लस 4d
यस्तै एवमरिडले T6 इक्वल टु के हुन्छ T6 इक्वल टु के हुन्छ A प्लस 5D हुन्छ ओके यो पढ्या थियो त्यही अनुसार यहाँ के भनेछ दिएको दिएको वी हैव गिवन 6 मा के दियो थर्ड टर्म एन्ड AP इक्वल टु 6 छ ओके यो थर्ड टर्म भनेको के हो यो A प्लस 2D इक्वल टु 6 यो इक्वेसन 1 भयो यहाँ A प्लस थर्ड टर्म A प्लस 2D ओके A प्लस 2D भयो सम अफ 5 टर्म्स भनेको छ के सम अफ 5 टर्म त यस 5 भनेको यस 5 इक्वल टु हाम्रो के हुन्छ सम अफ टाइम त यस n भनेको हामीलाई के थाहा छ Sn इक्वल टु के हुन्छ n/2 अनि ब्रैकेट 2A प्लस n माइनस 1D यही पढ्या छ ओके नि यसै यहाँ निकाल्नु पर्यो भने यस 5 के s 5 टर्म्स भनेको त यस 5 बाइ यस n इक्वल टु लेख्दै यस n इक्वल टु के हुन्छ n/2 2A प्लस n माइनस 1 इन्टु D अब यस 5 n को ठाउँमा हामीले के गर्यो 5 ले रिप्लेस गरिदियो यहाँ 5/2 अनि 2 इन्टु A भनेको दिएकै छैन 2A को 2A नै राखौ प्लस n भनेको 5 छ n भनेको हाम्रो कति छ यहाँ n इक्वल टु 5 त्यहाँ हामी के राख्छौ 5 माइनस 1 इन्टु D पनि के छ हाम्रो दिएको छैन दिएको छैन त D जस्ताको त्यस्तै राखिदिन्छौ D के हुन्छ जस्ताको त्यस्तै अब यहाँ त 5/2 अनि यो 2A भयो ओके प्लस 5 बाट 4 गयो भने के रे 1 गयो भने के हुन्छ यो 4D बाँकी बस्छ ओके न 5/2 यो दुईटाबाट 2 कमन आउँछ के आउँछ 2 कमन आएपछि बाँकी के बस्यो A प्लस 2D यो दुईटाबाट 2 के गरिदियो कमन 2 क्यान्सल भयो के हुन्छ यो 5 इन्टु A प्लस 2D ओके अब यहाँ हामी हेर्छौँ 1 मा A प्लस 2D को ठाउँमा के छ यहाँ 6 त हामीले यसको ठाउँमा के गर्छौँ 6 ले रिप्लेस गरिदिन्छौँ त के हुन्छ यो 5 इन्टु 6 इक्वल टु 30 द्याट्स द फाइनल एन्सर यसरी हामी के गर्छौँ फाइन्ड गर्छौँ ओके अब कुनै पनि यस्ता क्वेसनहरु आयो भने हामीले गर्ने प्रोसेस के हो यही अनुसार के गर्ने ABCD 6 को के छ सबै यही अनुसार छ बुकमा हेर्ने र गर्ने ओके 7 मा हेरौँ द सम अफ द फर्स्ट 11 टर्म इज यहाँ सम भनिदिएको छ के छ सम भनिसकेको छ सम अफ 11 टर्म इज यति दिएको छ फाइन्ड गर्नुपर्ने के हो 6 टर्म इन FT मा फाइन्ड गर्नुपर्ने हो केमा AP मा त पहिला हामी लेख्दैौ हैन दिएको के छ 6 टर्म हामीलाई फाइन्ड गर्नु पर्यो के 6 टर्म एन्ड AP भनेको के T6 हामीलाई के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो ओके त यो T6 भनेको हाम्रो के हो A प्लस 5D हो यो इक्वल टु व्हाट यो हामीलाई के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो ओके दिएको कन्डिसन के छ यहाँ 11 टर्म सम अफ 11 टर्म्स के छ यहाँ दिएको छ सम अफ 11 टर्म्स इक्वल टु कति दिएको छ 198 यो जुन 189 छ नि यो के हो S11 हो के हो S11 भनेपछि यो सम हो 11 S11 इक्वल टु 198 यो यसरी बुझ्ने S11 यसको अर्थ के हो यो SN दिएको छ कति 198 यो कति हो SN9 यो डाइरेक्ट हामीले यसरी लेखेर यो लेख्न पनि सक्छ ओके यहाँ S11 किन भने यहाँ त 11 वटा टर्म्स को बारेमा दिएछ कतिवटा 11 वटा टर्म्सलाई जोड्यो भने यति आउँछ भनिएको छ ओके अब यो S11 इक्वल टु के हुन्छ SN को फर्मुला हामीलाई थाहा छ n/2 ब्रैकेट 2A प्लस n माइनस 1 इन्टु D हुन्छ ओके यो हाम्रो के हो फर्मुला हो SN को के हो SN को फर्मुला अब SN को ठाउँमा मैले यहाँ के छ 11 राखेको छु त यहाँ जहाँ जहाँ n छ त्यो सबैमा हामीले के गर्दिन्छौ 11 र रिप्लेस गर्दिन्छौ त यहाँ मैले डाइरेक्ट लेख्दिए और सम्झिन चाहिँ यो सम्झिने n छ त n भनेको यहाँ n भनेको त यहाँ 11 छ त 11 अपन के हुन्छ 2 ब्रैकेट 2A किनभने A कतै दिएको छ क्वेशनमा छैन 2A को 2A प्लस हो प्लस फेरि n छ त n भनेको के हुन्छ हाम्रो यहाँ 11 माइनस 1 इन्टु D पनि दिएको छैन जस्ताको त्यस्तै ब्रैकेट क्लोज इक्वल टु 198 लाई अब सल्भ गर्दै ओके बुझ्यो नि 11 बाट 2 कहाँबाट आयो त n/2 त n भनेको यहाँ के छ यो 11 छ
यहाँ भनिदिएको छ क्वेसनमा 11 टर्म्स ओके। अब यो सल्भ गर्यो भने के हुन्छ 11/2 ब्रैकेट 2a प्लस ए घटाइदियो भने के हुन्छ यो 10d इक्वल टू 198 और यो के हुन्छ 11/2 इक्वल टू यो दुईटैबाट 2 कमन लिदियो के गरौ यो दुईटैबाट 2 इन्टु 2 कमन लियो भने a प्लस 5d इक्वल टू 198 यो 2 ले यो 2 क्यान्सल हुन्छ। अब मैले यहाँ ल्याए एकचोटी अनि यसलाई मैले रफ गर्दिए है त मेर्दिए। अब यहाँ 11 बाँकी बस्यो त यहाँ लेखौ 11 इन्टु के बाँकी बस्यो a प्लस 5d a प्लस 5d इक्वल टू 198 और a प्लस 5d इक्वल टू a प्लस 5d इक्वल टू के हुन्छ 198/11 देखो a प्लस 5d इक्वल टू कति हुने भयो 18 डिभाइड गर्यो भने कति आउँछ 18। अब यही हेर त स्टुडेन्ट एकचोटी a प्लस 5d इक्वल टू के छ t6 छ कि छैन हो देयरफोर t6 इक्वल टू के हुने भयो त 18। यो नै हाम्रो के भयो एन्सर रिक्वायर्ड 6 टर्म देयरफोर हामी लेख्न सक्छौ रिक्वायर्ड 6th टर्म इज 18। यो नै हाम्रो के भयो एन्सर भयो ओके। यसरी हामी के गर्छौ 7 को सल्भ गर्छौ ओके। यसरी के गर्ने रिप्लेस गर्ने कि a प्लस 5d इक्वल टू के छ यहाँ t6 छ ओके। सम अफ द अल नम्बर अफ 10 to 150 व्हिच आर डिभिजल बाइ 5 डिभिजल 5 ले डिभाइड जाने जुन जुन नम्बर आउँछ त्यो सबै नम्बरको सम 150 सम्मको सम कति हुन्छ भनेर फाइन्ड गर्नु पर्ने रहेछ। त वी हेभ गिभन 8 को a मा हेरौं 8 a नम्बरमा वी हेभ गिभन दिएको के छ 10 to 50 भनिएको छ हो। यसको अर्थ यसले के भनिएको छ भन्दा 10 प्लस 15 प्लस 20 प्लस डट 150 सम्म। यसमा यसरी मैले किन लेख्या भन्दाखेरि यसले के भनेछ डिभिजल बाइ 5 ले डिभाइड जाने सबै नम्बरहरूको सम भने 10 पछाडि सबैले 5 ले डिभाइड जाने नम्बरहरू कति छ यो हुन्छ 15 हुन्छ 25 हुन्छ 20 25 30 35 40 45 यसरी यो हुन्छ ओके। अब यो दिएको छ र यो दिएको छ यो अनुसार हामीले के गर्छौं अब सम यसको के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो। त यहाँबाट हामीले a इक्वल टु के लेख्न सक्छौं 10 छ ओके। a इक्वल टु 10 छ d इक्वल टु निकाल्यो भने 15 माइनस 10 गरिदियो भने कति आयो हाम्रो 5 आयो d इक्वल टु 5। जबकि लास्ट टर्म हाम्रो कति दिएको छ यहाँ 150 के छ हाम्रो दिएको छ 150। त tn इक्वल टु हामी निकाल्यो भने t इक्वल टु के हुन्छ a प्लस n माइनस 1 इन्टु d। जबकि यो tn लास्ट टर्म छ लास्ट टर्म कति छ 150 इक्वल टु a भनेको हाम्रो के भयो त 10 प्लस n त दिएको छैन त n माइनस 1 को 1 d भनेको हाम्रो कति आयो 5। अब 150 यो यता ल्याइदिउँ 150 माइनस के हुन्छ 10 इक्वल टु 5n माइनस 5 ओके। और यहाँ पनि और हुन्छ ओके। अब यो घटाइदिउँ यहाँबाट मैले यहाँ ल्याएँ है अलिकति यहाँ ल्याइसकेपछि के हुन्छ यो घटाएपछि के हुन्छ 140 कति बाँकी बच्यो त 140 इक्वल टु यहाँ के छ 5n माइनस 5। यो 5 लाई हामी यता ल्यायो भने के हुन्छ 145 हुन्छ के हुन्छ 145 इक्वल टु 5n देयरफोर n को भ्यालु के हुन्छ 145/5 इक्वल टु 29 जा भनेपछि n इक्वल टु के आउने भयो हाम्रो 29 n इक्वल टु कति आयो त 29। अब n इक्वल टु पनि आयो a पनि आयो d पनि आयो। अब हामीले के निकाल्छौ नाउ यहाँबाट नाउ sn यो भनेको के n/2 2a प्लस n माइनस 1 इन्टु d यही निकाल्नु पर्ने भनिएको छ सम भनिएको छ। यहाँ के भनिदिएको छ एक्सक्युज मी यहाँ के भनिदिएको यो सम अफ द नेचुरल नम्बर भनिएको छ यो देखि यतिको बीचको 5 ले डिभाइड जाने नम्बरहरूको सम n भनेको हामीले कति ल्यायो त 29/2 क्लोज 2a 2 भनेको के छ a भनेको 10 छ भनेपछि 2 इन्टु 10 प्लस 29 माइनस 1 इन्टु 29 माइनस 1 इन्टु अब d भनेको हाम्रो कति छ यहाँ 5 त 5 ले यहाँ के गर्दियौ मल्टिप्लाई। अब यसलाई गर्यो भने 29/2 यो के हुन्छ 20
प्लस यो कति हुन्छ 28 into 5 इक्वल टु 29/2 ब्रैकेट 20 प्लस यसलाई मल्टिप्लाई गर्दै कति हुन्छ 140 इक्वल टु 29/2 इन्टु यो दुइटै जोड्दै 160 यसलाई काट्देऊ 80 अब यो दुइटैलाई मल्टिप्लाई गर्देऊ यो दुइटैलाई के गर्ने मल्टिप्लाई 29 into 80 के हुन्छ 9 8 जा 63 9 8 जा 72 अनि 9 के अरे 8 2 जा 16 अनि 7 16 अनि 7 23 भनेपछि यो नै हाम्रो के भयो फाइनल एन्सर देयरफोर यस एन्ड सम भनेको कति आयो त 2320 ओके आन्सर यसरी हामी के गर्छौं निकाल्छौं ओके लेट्स हामी अब 9 नम्बर गर्छौं है त क्वेशन नम्बर 9 मा हेरौं 9 मा के दिएको छ हेरौं त एकचोटी क्वेशन नम्बर 9 9 मा के भनिदिएको छ त्यो The last term of an arithmetic series of 20 terms यो दिएको छ ओके जुन लास्ट टर्म छ एन्ड कमन डिफरेन्स के छ दिएको छ त वी हैव गिवन 9 को मैले गरे यहाँ वी हैव गिवन डिफरेन्स के छ कमन डिफरेन्स के रे कमन डिफरेन्स d is equal to 5 दिएको छ d is equal to के दिएको छ 5 दिएको छ tn भनेको छ tn पनि के छ हाम्रो दिएको छ भनेपछि हामी पहिला a value फाइन्ड गर्दिन्छौं tn n भनेको 20 दिएको छ के छ n is equal to 20 लास्ट टर्म भनिदिएको छ यहाँ के भनेको छ लास्ट टर्म भनेको छ अर्थमेटिक सिरिज भनेपछि tn is equal to कति दिएको छ हाम्रो 195 tn भनेको के हो यो a plus n minus 1 into d is equal to 195 यही हुन्छ ओके यहाँबाट हामीले a को भ्यालु फाइन्ड गर्दिन्छौं और के हुन्छ यहाँ ए दिएको छैन प्लस 9 भनेको यो के हो 20 minus 1 into d भनेको हाम्रो कति छ यहाँ 5 is equal to 195 और a is equal to plus 19 into 5 is equal to 195 और 9 a is plus 95 is equal to 190 हैन 5 है 5 ओके अब a is equal to के हुने भयो त 195 minus 95 is equal to 100 therefore a is equal to कति आयो 100 a is equal to a आएपछि अब सम निकाल्दिन्छौं नाउ s n is equal to n by 2 bracket 2a plus n minus 1 into d ओके अब यसमा हामीले के गरौं फर्मुलामा के गरौं सब्स्टिट्युट गर्दै n इक्वल टु आइसक्यो ए पनि आयो n पनि दिएको छ त n कति छ हाम्रो 20/2 ब्रैकेट 2 इन्टु a भनेको हाम्रो कति आयो यहाँ 100 प्लस n भनेको कति छ हाम्रो 20 minus 1 इन्टु d भनेको 5 इक्वल टु यो के हुन्छ 10 ब्रैकेट 200 प्लस यो कति हुन्छ यो घटाइदियो भने 19 into 5 इक्वल टु 95 आयो कति आयो 95 इक्वल टु 10 into यो दुईटै जोड्यो भने 295 इक्वल टु मल्टिप्लाई गर्यो 2950 देयरफोर जो टोटल सम कति आयो हाम्रो 2950 ओके यसरी हामी दिएको कन्डिसनबाट के गर्छौं भ्यालुहरु फाइन्ड गर्छौं नाउ लेट्स स्टार्ट क्वेशन नम्बर 12 मैले 10 र 11 को गरेन किनभने यो सबै 9 जस्तै हो ओके लेट्स क्वेशन नम्बर 12 मा हेरौं है त क्वेशन नम्बर 12 मा हेरौं एकचोटी के दिएको छ 12 ले के भन्छ द सम अफ द सर्टेन नम्बर अफ द टर्म इज यति यो सर्टेन नम्बर अफ टर्म्स दिएको छ इज 120 यहाँ दिएको के छ यहाँ here a is equal to 21 छ के छ a is equal to 21 d निकाल्छौ d is equal to के हुन्छ 19 minus 21 is equal to minus 2 d is equal to आयो ओके फाइन्ड गर्नुपर्ने के हो हामीलाई नम्बर अफ टर्म n is equal to what n is equal to what यहाँ सम बनिएको छ के बनिएको छ सम जबकि sn भनेको 120 दिएको छ कति 120 Sn is equal to 120 दिएको छ अब यसमा के गरौँ भ्यालु राख्छौं Sn को फर्मुला के छ हामीलाई के थाहा छ यसको फर्मुला निकाले भने के हुन्छ n by 2 2a plus n minus 1 into d
इक्वल टु 120 फर्मुलामा राख्दा n दिएको छ छैन निकाल्नु छ त और के हुन्छ n/2 ब्रैकेट 2 इन्टु a भनेको कति छ यहाँ 21 प्लस n के हो यो n दिएको छैन त n - 1 इन्टु d भनेको यहाँ के छ -2 इक्वल टु 120 के हुन्छ 120 अब यसलाई सल्भ गरौँ है त n/2 ब्रैकेट 20 कति हुन्छ यो 42 प्लस के अरे माइनस यो माइनसले प्लसलाई -2 n माइनस प्लस 2 इक्वल टु 120 ओके और सल्भ गरौँ 120 इक्वल टु सल्भ गर्दाखेरि n/2 ब्रैकेट अब यो 42 प्लस यो गरिदेऊ कति हुन्छ हाम्रो 44 - 2 n इक्वल टु 120 ओके अब यो यसले मल्टिप्लाई गरौँ अब के हुन्छ यसले मल्टिप्लाई यो दुईटैबाट 2 कमन लियो n/2 2 कमन लियो भने के हुन्छ 22 माइनस n 22 माइनस n 120 यो दुईटैबाट के गर्ने माइनस कमन लिने ओके 2 क्यान्सल और n ले मल्टिप्लाई गरिदेऊ 22 n माइनस n स्क्वायर इक्वल टु 120 त्यसपछि फर्स्ट इन्टु लास्ट ओके फर्स्ट इन्टु लास्ट यसलाई गरिदेऊ है त पहिला यसलाई हामीले के साइडमा ल्याइदेऊ यो सबैलाई उसको साइडमा ल्याइदेऊ के हुन्छ हाम्रो 1 n स्क्वायर यसलाई उता ल्याए प्लस हुन्छ -22 n प्लस 120 इक्वल टु 0 अब यसलाई के गरौँ फर्स्ट इन्टु लास्ट n स्क्वायर -10 -10n -12n प्लस 120 इक्वल टु 0 और यो दुईटैमा n कमन छ n -10 आयो अर्को के आयो -12 n -10 इक्वल टु 0 और n -10 अर्को के हुन्छ n -12 इक्वल टु 0 यहाँ के गरौँ आइदर के हुन्छ n -10 इक्वल टु 0 देयरफोर n इक्वल टु 10 और के अरे n -12 इक्वल टु 0 देयरफोर n इक्वल टु 12 देयरफोर n को भ्यालु कति आउने भयो 10 और 12 यो भनेको नै के भयो हाम्रो फाइनल आन्सर ओके यसरी हामीले के गर्यौ भ्यालु फाइन्ड गर्यौ इजिली के गर्यौ त भ्यालुहरु फाइन्ड गर्यौ आजलाई हामी 12 नम्बरसम्म राख्छौं भोलि के गर्छौं यसको बाँकी जुन 13 14 15 देखि जुन 30 सम्म छ त्यो के गर्छौं हामी कम्प्लिट गर्छौं भिडियो राम्रो लागेछ भने साथीहरुलाई शेयर पनि गर्नु